हेलो साथीहरू, सेभेन डे सबैजनालाई। आज चाहिँ म बेलुकाको खानामा मोमो बनाउन आँटेको नि त। प्याजहरू छिले, अदुवा, कोपीलाई अब खसखस गर्दैछु। नानीले फेरि ठिक्कै डिस्टर्ब गरिदियो। बोक भन्दैछ नि त मलाई चाहिँ, बोकी माग्दैछ उसले। मैदा पनि यता रेडी गरेको थिएँ, आधा केजी थियो नि त मैदा चाहिँ। अन्त यता सुपको लागि कोपी पनि रेडी थियो। अन्त मेरो पाला सुपहरू रेडी गरेँ, भाँडामा हालेर टमाटर चट्नीको लागि तेल पनि खारेँ एक साइडमा। अन्त यता फेरि तेल खारिसक्यो, फेरि तेल हालेँ। तेल चाहिँ मलाई अलिक के भन्नु ज्यादै मनपर्छ नि त, त्यस्तो कम्ती मन पर्दैन, अलिअलि बेसी भएकै मनपर्छ। नानीहरू जस्तो मेरो छोरी चकचक गरेको बा यति चकचक गर्छ नभन्नुहोस्। सब्जी राख्ने ढाकीमा त म बसिरहेको छु। यो चाहिँ मैले घरमै बनाएको घिउ, प्याकेटको दुधको आउँछ, त्यसलाई तर काटेर जमाएर घिउ बनाउँछु नि त। अन्त बाहिरको किनेर खानुभन्दा चाहिँ अन्त मोमोमा हाल्छु भनेर सोचेर चाहिँ मैले पारेँ नि त। घिउको मकमक गन्ध आउँछ नि त। नानीले चाहिँ मलाई आमा भन्दै थियो, हेर्नुहोस् न अलिक खाएर माथि फिस आउनु थाल्यो नि त। मेरोबाट अलिक हल्लाइदिएँ त्यसलाई। छोरा फेरि आयो, हेर्नुहोस् न मलाई डिस्टर्ब गर्नु। उसको नाना खोज्दैछ नि त पुरै। यहाँ चाहिँ घिउ पनि खारिँदैछ यता। ऊ हेर्नुहोस् न नाना खोजेको, म भएकोमै आउँदैछ उसै घरिघरि। यहाँ चाहिँ घिउ पनि अलिक भएकै छैन घिउ, बक्टु रेडी। यहाँ चाहिँ आँटा मुसेर राखेको थिएँ। अन्त यहाँ फेरि मैले रोड सुप हालेको थिएँ नि त, हालेर रेडी। अचारको लागि बदाम अघि नै केला हालेको थिएँ। हेर्नुहोस् न फेरि बोकी मागेको मलाई उसले। फेरि मुछ्यो यसो छामेको त नानीले मुतेछ। नाना चाहिँलाई लुगाले सुरुवालले भनेको। हेर्नुहोस् न नानी मलाई धगाउँछ नि, ल्याइदियो फेरि त्यही तेल लगाइदियो। फेरि दिदीभाइ बाँध्नु थाल्यो ढाकीमा, पुरा बाँध्छ नि त। घिउ खारेछ, यसपछि अब अलिकति हाल्छु। घिउ बेसी हाल्दिनँ, फेरि बेलुका ग्यास्ट्रिक हुन्छ नि त। थोरै हालेँ घिउ, तेल अलरेडी हालिसकेको थिएँ नि त मैले। हल्का गन्धको लागि मात्रै हालेँ। अब चाहिँ म रोटी बेलेर बनाउँथेँ। आधी त बनाइसकेको थिएँ। फेरि डिस्टर्ब गर्छ नि त बिचमा नानीहरूले। उनीहरूलाई हेर्दा म चाहिँ अलिक उल्टा बनाउँछु मोमो। सबैले अगाडि बनाउँछ, म चाहिँ यसरी पछाडि। त्यस्तो डरलाग्दो त बनाउनु हुँदैन, हल्का जसमा चाहिँ अब कसैलाई बनाइ माग्नु पर्दैन नि त। अन्त मेरो छोरी फेरि माथि चढेर घिउ खारेको, आमा के हो यो भन्दै उयो फुकी पनि दिँदैछ, छुनु पनि खोज्दैछ। मैले नछुवा तातो छ भनेको। उसलाई तातो छ कि छैन उसले छोड्नु परिहाल्यो। अन्त अब के गरेको भन्दैछ मलाई पछाडिबाट। मैले मोमो बनाएको भनेको। फोन देखेर उसले हेलो पनि गर्दैछ। आज बेलुका बनाउनु पनि पाएन मोमो बनाउनुले, पापा चाहिँ पनि ढिलो आयो नि त। अन्त हेर्नुहोस् न ला मेरो सुप त अलिक बेसी उम्लिएछ। छोरीले आमा सुप उम्लियो हटाउनुहोस् ढकनी भन्दैछ। हेर्नुहोस् न अलिकति ग्यासमा झऱ्यो नि त ऊ। अब सुप हो भन्दैछ उसले। सुप चाहिँ ऊ खाँदैन, म नै पराउँदैन। र पनि उसलाई सुप हेर्नु यस्तै गर्छ नि त मोमो बनाउँदा। मैले चाहिँ सुपलाई हल्का खुल्ला गरिदिएँ नि त, साह्रो उम्लिनु थाल्यो। यता चाहिँ म फटाफट मोमो बनाउनु थालेँ, किनकि मलाई पनि भोक लागिसकेको थियो, मेरो नानीहरू पनि भोकाइसकेको थियो नि त। आज अलिकति ढिलो भएर नानीले चाहिँ आमा छिटो बनाउनुहोस् भन्दै थियो। झन् मलाई त झुकझुक लाग्छ नि त छिटो भन्नु थालेपछि। अन्त
छोरा पनि नुहाउँदै थियो भोकले। दिउँसो त्यस्तो खाना खाइन्द 4 बजीतिर चाहिँ बिस्किट र दुध दिनै बिर्छु। अन्त चाहिँ म हतार रुन थाल्यो। नानीको पापा पनि आयो। नानीहरूले चाहिँ दुईजनाले बाउलाई पुरा पछाउँछ नि त। अब ड्युटी गइसक्छ त्यति खेल्नु पाउँदैन छोराछोरीसँग। अन्त आएर पुरै दगाउँदैछ छोराले। बोकेर मागिहाल्यो बोकेर उता लग्छ। मलाई काम गर्नु दिँदैन नि त। अन्त उसले बोलाइदिन्छ नानीहरू चाहिँ। म चाहिँ यता फेरि धमाधम बनाउनु थालेँ। छोरी चाहिँ मसँग बसेको होइन उसको पापासँग आमासँगै बस्छु एक्लै हुन्छ नि त आमा भन्दैछ। अन्त छोरीसँग गफ गर्दै बनाउनु थाल्यो। उसले हेर्नुहोस् न त्यहाँ सुप झरेको छ नि त ह्याङ्की लिएर पुसिदिन्छ अब त्यो ग्यासमा। मैले त देखेकै थिइनँ। अन्त भरे फर्केर हेर्दा के गरेछ भनेर हेरेको त उसले त पुरै ग्यासमा त पुस्नु पो थालेछ। मैले नगर हात पोल्छ भनेको पोल्दैन आमा म तपाईँलाई हेल्प गरेको भन्दै थियो नि त। नगर भनेको फेरि त्यतिकै त्यो खेल्नु थाल्यो। पछि त फटाफट बेल्नु थाल्यो नि त। अब टाइम लाग्छ एक्लै साथीहरू छैन। अन्त निकै टाइम लाग्छ र म चाहिँ यता बनाउनु थालेँ मोमो उल्टामा पनि। मेरो चाहिँ उल्टै जान्छ कुनि के भएको सबै त उल्टै बनाउँछ। म चाहिँ कताबाट उल्टा बनाउनु सिकेँ। पहिला जे जस्तो बनाउनु सिक्यो त्यस्तै हुँदो रहेछ सिक्नु चाहिँ। पछि पनि त्यही आदत बस्दो रहेछ उल्टै। अन्त म चाहिँ त फटाफट बनाउनु थालेँ। नानीहरू चाहिँ उता पापाजीसँग खेल्दै थियो। घरि म भएकोमा आउँदै थियो घरि पापा भएकोमा। छोरीले चाहिँ लाइटरले खेटेक नगर भन्दा पनि सुन्दै थिएन। बनाइसकेँ। अन्त आँटा चाहिँ अलिकति उफ्रियो नि त मैदा। अन्त चाहिँ मैले सुपमा हालिदिएँ नि त। हस्बेन्डले पनि मन पराउँछ मनपर्छ यस्तो डल्ला। पहिला त कति खाएको हो अहिले त खानै छोडेर बिर्स्यो पनि। अन्त एकैछिन उफ्रियो नि त मोमो पनि भइसकेको थियो। त्यहाँ सुपमै भनेर सुपमा हालिदिएँ मोमो पनि बसाएँ। त्यहाँदेखि यता चाहिँ म साफसुफ गर्नु थालेँ नि त यता बेल्ना चौकीहरू। छोरी चाहिँ हेर्नुहोस् न त्यहाँ पाक्यो मोमो पाक्यो भन्दै थियो। उसलाई त निन्द्रामा आइसकेछ पुरै हो। आमा छिटो मोमो दिनुहोस् न छिटो। छोरी पर्ख न पाक्दैछ छिटो दिनुहोस् न भनिदिन्छु छिटो पकाउनुहोस् है भन्दै थियो मलाई। अन्त अब चाहिँ मेरो मोमो पनि पाक्यो हेर्नुहोस् है यतिको हुन्छ मेरो मोमो चाहिँ। अन्त यता चाहिँ मेरो सुप बनिँदैछ। सुप पनि पाकेको थियो र पनि त्यो अघि डल्ला चाहिँ अलिक पाक्दैन होला भनेर राखिदिएँ नि त। यो चाहिँ अघिको बदामको अचार मोमो। हुन्छ बाई बाई आजको लागि यति नै बाई गुड नाइट।